नमस्कार। संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। यही 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गरेपछि यति बेला नेपालको घरेलु भनौँ अथवा आन्तरिक राजनीति उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत पार्टीभित्रकै गुटले पनि दिने या नदिने बहसदेखि अरू प्रतिपक्ष दलहरूसम्मको के गर्ने भन्ने बहसहरू पनि चलिरहेका छन्। यो कोरोनाको विषम परिस्थितिमा नेपालको आगामी राजनीति कुन कोर्सबाट कुन ढङ्गबाट कता अगाडि बढ्ला भन्ने विषयमा मूलतः केन्द्रित रहेर कोरोनाको समयमा कसरी अहिलेको परिस्थितिलाई व्यवस्थापन गर्न नेता नेतृत्व सरकार र राजनीतिक पार्टीले के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि नेपाली कङ्ग्रेसका युवा नेता रामहरि खतिवडा हुनुहुन्छ। उहाँसँग यावत विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? म ठिकै छु अहिलेसम्म। यो कोरोनाले आम जनजीविकाको सवाललाई एउटा अप्ठ्यारो परिस्थितिमा पुर्याएको छ, तर राजनीति फेरि सरकार बनाउने र गिराउने खेलको सुरुवात भइसकेको छ। अहिलेको परिस्थितिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? छोटोमा त्यहाँबाट सुरु गरौँ। यो हामीले अहिलेको राजनीतिलाई सरकार बनाउने र गिराउने बाटोमा लाग्यौँ न। हामीसँग त्यो सङ्ख्या पनि थिएन। केही दिनसम्म नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीजीलाई समर्थन दिइरहेको थियो। एकाएक प्रधानमन्त्रीजी संसद विघटन पछाडि म अब पुनर्बाली भयो। नैतिकता भएदेखि राजनेताहरूले नैतिकता भएका मान्छेहरूसँग कहिलेकाहीँ गल्ती हुन्छ, काम गर्ने नेताहरूसँग पब्लिकमा क्षमा माग्नु पर्यो। यो गल्ती भयो, मैले यो गल्ती गरेँ, म क्षमा चाहन्छु भनेर क्षमा माग्नुपर्छ, नभए नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। यो संसारको एउटा राजनीतिमा मात्र होइन, सबै नीतिमा एउटा अपनाइने प्रक्रिया हो। हाम्रो प्रधानमन्त्रीजीले संसद विघटन गरेर संसद फेरि रिस्टेट पुनर्बाली अथवा संसदको निरन्तरता भनौँ पाएपछि त्यो सदन चलुन्जेल एक दिन सदनमा जानु भएन। सदनप्रति उत्तरदायित्व देखाउनु जानुभएको थियो। एक दिन ढिलो सुरु भयो, त्यस पछाडि उहाँ फर्किनु भयो। होइन, त्यो होइन नि। हेड अफ दि गभर्मेन्टको ताल त्यही हो। संसदीय व्यवस्था के हुन्छ? आफ्ना कुरा पब्लिकली संसदबाट राख्नु पर्यो प्रधानमन्त्रीले। त्यो दिनमा 4 चोटि टेलिभिजन बोलाएर देशवासीका नाउँमा सम्बोधन गरेर त्यो संसदीय व्यवस्थाको राम्रो पक्ष हुँदैन। उहाँले के गर्नुपर्थ्यो? सबलाई बोलाएर संसदभित्रै देशवासीका नाउँमा मैले यी गल्तीहरू गरेँ देशका लागि, यो संविधान मैले चाहिँ उल्लङ्घन गरेँ, मेरो गल्ती भयो, क्षमा दिनुहोस् भनेर पब्लिकबाट त्यहाँबाट रोस्टमबाट कि उहाँले त्यतिखेर क्षमा माग्नु पर्थ्यो। त्यो पनि माग्नु भएन। त्यो संशोधन गइसकेपछि फेरि अहिले संसद बजेट अधिवेशन आउँदै थियो। बजेट अधिवेशनभन्दा अगाडि प्री बजेट छलफल भन्ने हुन्छ, त्यो गर्नु पर्थ्यो। त्यसमा नीति तथा कार्यक्रम आउनेवाला थियो। कुनै नगरिकन उहाँले एकाएक विशेष अधिवेशन बोलाएर म विश्वासको मत लिन्छु भन्नुभयो। त्यो संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई जहिले पनि अधिकार छ, पाउनुहुन्छ। तर उहाँ फेरि किन आत्तिनु भयो? कहिले अध्यादेश ल्याउने, सांसदहरू किनबेच गर्ने, आफ्ना पार्टीकालाई बोलाएर चाहिँ तपाईँको राष्ट्रपति मार्फत प्रेसर गराउने, राष्ट्रपति पार्टीको र गुटको जस्तो देखिने, यो प्रवृत्ति झन् घातक बन्न खोज्यो। सरकार बनाउने र गिराउने खेलमा हामी लाग्यौँ न। प्रधानमन्त्रीजी आफै लाग्न थाल्नुभयो। अब देख्नुभयो प्रदेशमा त झन् के हुन थाल्यो। कस्ता कस्ता मान्छेलाई मन्त्री बनाइदिएको छ। अघिल्लो दिन सही मुख्यमन्त्रीको विपक्ष यहाँ गऱ्यो भने भोलिपल्ट बम्पर उपहार उहाँहरूलाई मन्त्रालय फुटाएर मन्त्री कसैलाई सांसदलाई लगेर हस्पिटलमा राखिएको छ। कोही अफिसरको सही गर्ने लुम्बिनी प्रदेशमा हेर्नुहोस्, 4 जनाले सही गरेछन्, 4 जना मन्त्री। 20 दिनमा 4 जना स्वास्थ्य मन्त्री चेन्ज भएको छ लुम्बिनी प्रदेश। त्यसैले सरकार जनताप्रति उत्तरदायी भएन, जनताप्रति विवेकशील भएन, नेपाली जनताप्रति संवेदनशील भएन र ऊ आफै बनाउने र गिराउने खेलमा लाग्यो। देश कोरोनाको कहरले तपाईँ र म भेट्दाखेरि के गर्ने, अर्को साथीसँग भेट्दा के गर्ने भनेर यत्रो चिन्ताको विषय हुन्छ, तर प्रधानमन्त्री त्यो विषयमा चिन्तित हुनुहुन्न। तर सत्ताको खेलमा लाग्नुभयो, भ्रष्टाचार गर्नमा लाग्नुभयो। यत्रो मान्छे कोभिडले पीडित छ। यतिखेर अक्सिजन प्लान्टहरू व्यवस्थापन गर्नुपर्थ्यो। धेरै ल्याएर यहाँ चाहिँ सर्वसुलभ बनाउनु पर्थ्यो। प्रतिपक्षदेखि सबै दलका नेताहरूसँग सर्वदलीय छलफल गर्नु पर्थ्यो। त्यसपछि एउटा वातावरण सिर्जना हुन्थ्यो। त्यो गर्नु भएन।
उल्टो तपाईँको कोभिड खोप ल्याएको कुरामा कमिसन नमिलेर नेपाली जनतालाई संसारमा यस्ता पनि मन्त्री प्रधानमन्त्री हुँदा रहेछन् भनेर देखाउने, हाँसो बनाउने र देशलाई बेइज्जत गर्ने काममा कमिसनका नाउँमा जनता मर्दाखेरि लासमाथि बसेर उहाँहरू खाने काम गर्नुभएको छ। यो असाध्यै दुर्भाग्यपूर्ण अवस्था छ। अहिलेको यो परिस्थिति जसरी सृजना भयो यो हठात सृजना भएको होइन। अहिले जसरी यहाँले पनि जुन शब्द प्रयोग गर्नुभयो, जुन कात्रोदेखि औषधिदेखि खोपसम्मको अनियमितताका विषयहरू जसरी बाहिर आएका छन् त्यसलाई सरकारले जुन प्रश्न पारेको पनि छैन। यो परिस्थिति सृजना भयो चाहिँ कसरी? हठात आजको भोलि त भएन होला। यो हामीले गरेको हो, यो र थोरै होइन। कसले गरेको? स्वयं सत्ता पक्षले गरेको। 2/3 कन्फर्टेसन भनेको एकदम आरामदायी बहुमत थियो उहाँहरूसँग, कसैले रोक्न सक्दैन थियो। एक दिन काङ्ग्रेसले चक्काजाम गरेन, एक दिन नेपाल बन्द गरेन, एक दिन त्यसपछिबाट तपाईँको संसदमा हामीले अवरोध गऱ्यौँ। हामीले के का लागि गऱ्यौँ? मिडिया सम्बन्धी विधेयक, जनविरोधी विधेयक ल्याउँदा गऱ्यौँ। के का लागि गऱ्यौँ? गुठी विधेयक ल्याउँदा गऱ्यौँ। के का लागि गऱ्यौँ? सेनालाई तपाईँको प्रधानमन्त्री अन्तर्गत राख्न खोज्दाखेरि, क्याबिनेट अन्तर्गत राख्न खोज्दा गऱ्यौँ। नभएदेखि यो सुवर्ण अवसर प्राप्त हुँदाखेरि काम गर्न नसकेर जो आफ्ना नाता र दाता छन् नगद चढाउने, तो र बिचौलियाका हातमा राजनीति गयो, त्यसको परिणाम आजको अवस्था सिर्जना। तर प्रधानमन्त्रीले त फेरि मलाई विदेशी शक्तिसँग मिलेर, मेरै पार्टीभित्रका र अर्को पार्टीका मिलेर मलाई काम गर्न दिएनन्, मैले राष्ट्रियताको पक्षमा सुदृढ ढङ्गले काम गर्दै गर्दा मलाई हटाउन प्रयत्न गरेँ भनेर फेरि उहाँको त फेरि आफ्नै गुनासो छ। उहाँलाई कसले त्यसो गरेछ? उहाँका पार्टीको व्यवस्थापन थोरै उहाँले प्रधानमन्त्री भएपछि अरूले गर्दिन हो। पार्टी सभापति आफै, प्रधानमन्त्री आफै, मन्त्रीमण्डल आफै गर्ने, पुनर्गठन आफै गर्ने, केन्द्रीय समिति आफै गर्ने, मन लागेको बेला फलानु महासचिव, फलानु अध्यक्ष, मदेखि बाहेक अरू सबै पद यस्तो हो भनेर घोषणा गर्न सक्ने हिजोको जङ्गबहादुर त आज उहाँ हुनुहुन्थ्यो नि। उहाँलाई एउटा महिलालाई पुरुष बनाउने र पुरुषलाई महिला बनाउनेदेखि सबै अधिकार राज्यबाट उहाँलाई प्रदान थियो। कुनै कानुनले उहाँलाई दिएन भने संशोधन गर्न सक्नुहुन्थ्यो। संसदमा कसैले उहाँलाई विरोध गरेका थिएनन्। तर उहाँले के गर्नुभयो? बोल्ने मात्र काम गर्नुभयो, गर्ने काम केही गर्नु भएन। 3 वर्षको अवधिमा नेपालमा यति ढाँट, यति जनतामा ढाँट गर्ने, छल्ने, जे पाए त्यही बोल्ने, बोलेका पुरा काम नगर्ने प्रधानमन्त्री सायद न हिजो थिए न भोलि होला। तर नेपाली जनता भ्रममा पर्यौँ। हामीले यस्तो मान्छेलाई प्रधानमन्त्री गऱ्यौँ जसले लोकतन्त्र पनि समाप्त पार्ने भयो, प्रजातान्त्रिक पद्धतिहरू पनि समाप्त पार्ने भयो, संविधान पनि समाप्त पार्ने लाइनमा जानुभयो। पार्टीको कुरा भएन। मुलुकलाई अप्ठ्यारो पर्दाखेरि आफ्नो स्वार्थमा केन्द्रित हुने। अहिले मान्छे यसरी मरिरहँदाखेरि अब त्यो खोप ल्याउनु पर्यो। प्लेनहरू त्यो कमिसनका लागि मात्रै रिजर्भ गरेर, हेलिकप्टरहरू होइन, प्लेनहरू नै बाहिर पठाउँदाखेरि त्यसलाई के भन्छ, चार्टर फ्लाइट गरेर अहिले अमेरिका पठाउँदा के बुझिन्छ? अमेरिकन गभर्मेन्टसँग सल्लाह गरेर हामीलाई यति आवश्यक छ, इन्डियाले दिन सकेन हामीलाई खोप, अथवा बेलायतले ल्याउनु पर्यो, त्यो पहल त गर्न सकिन्छ नि। त्यो चार्टर उनीहरूलाई कमिसन आउने हो जे पनि गर्ने, होइन भने नगर्ने। हिजो यतिलाई ओम्नीलाई दिँदाखेरि के गरिदिएको थियो? मार्क्स ल्याउँदाखेरि सबभन्दा चार्टर कसले गरेको थियो? ओम्नीले गरेको थिएन। त्यसैले सरकार पूर्ण रूपमा फेलियर भयो। आफै नेपाली जनताप्रति होइन, आफ्नो स्वास्थ्य र आफ्नो सम्पत्ति, आफ्नो पद जोगाउन मात्रै लागि पर्नुभयो। यो दुर्भाग्यपूर्ण भयो। अब उहाँ रोक्ने कसैले होइन। उहाँले, तपाईँले भन्नु विदेशी स्वदेशीले उहाँलाई रोको भनेर तपाईँले कुरा गर्नु भने काम गर्न दिएनन्। को विदेशीले रोको? भारतीय गुप्तचर संस्थानका प्रमुखहरू आउँछन् र गुप्तचरका प्रमुखहरू आउँछन् र प्रधानमन्त्री कार्यालयमा 2 घण्टा 3 घण्टा बाहिर कर्फ्यू लाएर भित्र बैठ्छन् विशेष विमानमा आएर। त्यो पनि फेरि हुँदैछ भन्ने होइन। अब सुन्नु नि तपाईँलाई, त्यति मात्र होइन। भारतीय प्रधानमन्त्री आउँदा नेपालका प्रधानमन्त्रीमध्ये एउटा हामीले भीमसेन थापादेखि आजसम्मका देख्यौँ। भारतीय प्रधानमन्त्री के लागिरहेछ त्यही ड्रेस इन्डियन सिएर लाएर एयरपोर्टमा जाने प्रधानमन्त्री केपी ओली हो। नाउँ मात्रै उहाँको केपी ओली छ, भाषा नेपाली छ, कहिलेकाहीँ भेष पनि त्यस्तै, कहिले देखिहाल्नु भेष त भएन, उहाँको जे लाए त्यही लाउनुपर्छ। भाषा नेपाली छ, नागरिकता नेपाली छ, मन वचन कर्म सबै विदेशीहरूबाट परिचालित छ। कहिले भारतबाट, कहिले चीनबाट छ, कहिले अर्कोबाट। आज देख्नु भएन उहाँ कति कुरा गर्नुहुन्छ, भन्नुहुन्छ के हो? यो एमसिसी पास गर्नु पर्यो, अमेरिकालाई देखाउनु। भोलिपल्ट सदनमा पेश गर्ने बेला भएको छ, सदन दिउँसो 1 बजे बोलाएको छ, बिहान 10 बजे सदन इन्ट्री गरिदिनु। के भन्नुभयो? चाइनिजहरूलाई बोलाएर
देख्नुभयो यो त पास हुनेवाला थियो, म यो पास हुन नदिनँ, मैले संसद विघटन गर्ने, कुनै हालतमा म एमसिसी पास हुन दिन्न, चाइनिजसँग जाने अनि अमेरिकनसँग जाने, मेरो त चाहना त्यही थियो नि यो गर्ने भन्दाखेरि रणनीतिक रूपमा पनि उहाँको कुटनीतिक पनि फेल भइसकेको छ। सबैले उहाँको काम गराएको पारा थाहा पाएका छन्। त्यसैले एउटा काम गर्ने, अर्को बोल्ने काम उहाँको हो। त्यसैले विदेशी स्वदेशी हामीलाई थाहा छैन, स्वदेशमा यति राम्रो अवसर नेपालको इतिहासमा कसैले पाउँदैन थियो, त्यसलाई उहाँले दुरुपयोग गर्नु। तपाईँले भन्नुभयो कि प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले नाम बाहेक अरू सबै कुरा चाहिँ घरि कताबाट गतिविधि सबै विदेशी छन् भनेर भन्दै गर्दा यो विश्वासको मत आर्जन गर्ने सन्दर्भमा अहिलेको सिचुएसनको पोलिटिक्समा चाहिँ उहाँ कसको आशीर्वादले चल्नु भएको छ त? त्यसमा अब म त्यत्रो उहाँसँग नजिक मान्छे होइन, उहाँ कोसँग तपाईँ त लामो समयदेखि राजनीति तपाईँलाई भनौँ लाम भए पनि म उहाँको त्यति नजिकको मान्छे होइन कसको आशीर्वाद लिनुहुन्छ भनेर। तर उहाँ छट्टु तन्त्र मन्त्रको आशीर्वादमा चल्न थाल्नुभयो। हिजो पशुपतिमा क्षमा पूजा गर्न जानुभयो, कुनै बेला धर्म मान्नुहुन्न, धर्मनिरपेक्षता भन्नुभयो, पशुपतिमा पूजा गर्न जानुभयो र 109-10 किलोको सुन म चढाउँछु भनेर घोषणा गरेर आउनुभयो। हिन्दूहरूको सेन्टिमेन्ट लिन खोज्नुभयो। त्यसपछि भारतीय प्रधानमन्त्री हिन्दूवादी भएका नाताले उहाँले राम, सीता, रावण कसको राख्नुपर्छ मूर्ति राख्न अयोध्यामा जस्तै मूर्ति पठाउनुभयो, माडीमा पठाउनुभयो, चितवनमा पठाउनुभयो। अब पार्टी मार्क्स, लेनिन, माओ यति विदेशीको फोटो बोकेको वामपन्थी, धर्म रामपन्थी अनि काम धनपन्थी। काम चाहिँ धनको, रामको, धर्म रामको, पार्टी वामको, काम दामको, त्यो तीनटा भन्दा बाहेक प्रधानमन्त्रीसँग केही जानु भएन। अनि उहाँलाई कसले रोको? को विदेशी शक्तिले काम गर्न दिएन? कसले उहाँलाई? उहाँ जे आफ्नै कारणले फसिरहनु भएको छ, जे गर्नुहुन्छ नहुने कुरा गर्नुहुन्छ, नपुग्ने कुराहरू गर्नुहुन्छ, त्यसैले फसिरहनु भएको छ। उहाँले पानी जाँचका कुरा गर्नुभयो, रेलका कुरा गर्नुभयो, घर घरमा ग्यासका पाइपहरू ल्याइदिने कुरा गर्नुभयो, पानीका पाइपहरू ल्याइदिनु भयो, निलम चाहिँ मैले ल्याएको भन्न पछाडि पर्नुहुन्न। यस्तो बकम फुसे कुराका कारणले उहाँप्रति विश्वास भयो। अझै पनि के गर्नुहुन्छ उहाँको केही ठेगान छैन। सनकको भरमा मुलुक चलाउने पद्धति भयो। उहाँले राष्ट्रपतिलाई विवादमा ल्याउनु भयो, कहिलेकाहीँ न्यायपालिकालाई विवादमा ल्याउनु भयो, आफै विवादित हुनुहुन्छ। सबैलाई विवादमा ल्याएर संसदीय व्यवस्था अफाप सिद्ध हो, यो ठिक थिएन भन्ने देखाउने पात्रको रूपमा अरूले प्रयोग गरेको जस्तो मलाई चाहिँ लाग्छ। अहिलेको सन्दर्भमा चाहिँ जसरी विश्वासको मत लिने सन्दर्भमा उहाँलाई जसपाले पनि एक खेमाले साथ दिने भन्ने चर्चा हुँदाहुँदै अब नदिने भन्ने अवस्थासम्म पुगिसकेको भन्ने चर्चाहरू भइरहेको छ। तपाईँकै पार्टी सभापतिसँग पनि उहाँको भेटघाट भइरहेको छ र राष्ट्रपतिसँग उहाँकै पार्टीको माधव कुमार नेपालसँग पनि भेटघाट भइरहेको चर्चा भइरहँदा भारतीय गुप्तचरको पक्षधर नेपाल आउने सम्भावनाको चर्चा पनि चलिरहँदा नेपालको अहिले राजनीतिमा पाकिरहेको छ चाहिँ के? अब होइन, भेटघाट देशका राजनीतिक पार्टीहरूसँग भेटघाट हुनु नराम्रो कुरा होइन। छलफल यो प्रारम्भमा के का लागि हुनुपर्छ भने देश अप्ठ्यारो अवस्थामा पुग्यो, कोभिडको यत्रो सङ्क्रमण भयो, हामीसँग अहिले अक्सिजनका सिलिन्डर सधैँ हुन थाले, बिरामीलाई राख्ने भेन्टिलेटर र आइसियुका बेडहरू छैनन्, मुलुकलाई कसरी लाने? सबै देशमा भएका पोलिटिकल पार्टीहरू एक ठाउँमा जम्मा हौँ, राष्ट्रपति कहाँ जम्मा हुने कि प्रधानमन्त्री कहाँ? राष्ट्रपतिले त्यो आह्वान गर्नुपर्छ, प्रधानमन्त्रीले त्यो आह्वान गर्नुपर्छ। यी विषयमा छलफल हुनुभयो। प्रधानमन्त्री के का लागि जानुभयो? प्रभु पर्सि मलाई मेरो सत्ता जोगाइदिनुहोस् न, मैले यसो गर्दैछु, हजुर म भनेर शेरबाजी कहाँ जानुभयो। अरू नेता कहाँ के गर्दै जानुभयो? फोरमलाई देख्नुहोस्, तपाईँहरूका चाहे जस्तासुकै मुद्दा ल्याउनुहोस्, मलाई त्यो सरोकार भएन, मलाई जोगाइदिनुहुन्छ भने हत्यारा, डाका, लुटेरा, चोरहरू जो छन् ती परे पनि मलाई केही छैन। भलै मधेसी मोर्चा अथवा जनता समाजवादीले राजनीति निर्णय गर्ला, हत्यारा, चोर, डाकाहरूलाई छुटाउन नलाग्ला, मलाई त विश्वास छ। राजनीतिमा लागेका मान्छेलाई राजनीतिक कारणले थुनिएको छ भने ती मान्छे रिहा आउनुपर्छ भने हामी पनि लाग्छौँ। प्रधानमन्त्री चाहिँ के गर्न थाल्नुभयो? विप्लवको सबै माग पुरा गर्छु भन्नुभयो, विप्लववादी भन्नुभयो। त्यसपछिबाट सिके राउतका सबै पुरा गर्छु भन्नुभयो, सिके राउत भन्नुभयो। हिजो एक मधेस एक प्रदेशको सबभन्दा ठुलो विरोधी, आज त्यसको सबभन्दा ठुलो पक्षपाती। काहीँ संविधान संशोधन ओलीले गर्न सक्छन्?
भएको ग्रुपलाई फुटाएर जानेले आधाको पनि आधा अल्पमतको सरकारले संविधान संशोधन हुन्छ भनेर जनता समाजवादी पार्टी लाग्ला त्यस्तोमा, त्यसको पक्षमा लागेर निर्णय गर्ला। मलाई लाग्छ ओली आफ्नै कार्डले, चाहे समाजवादीसँग भन्नुहोस्, जनता समाजवादीसँग, पार्टीभित्र भन्नुहोस्, बाहिर आफ्नै कार्डले देशलाई फसाउने काम गरेका छन्। छलफल गर्न नेताहरू कहाँ जान्छन्, तर देशको वर्तमान परिस्थिति यो अप्ठ्यारो अवस्थाको बारेमा छैन, आफ्नो सत्ता टिकाउने कसरी त्यो बारेमा मात्र उहाँ केन्द्रित हुनुभएको छ। अब तपाईँले 27 गतिको परिदृश्य कस्तो होला र त्यस पछाडि नेपालको राजनीति कुन रेखामा जाला त्यो के अनुमान गर्नुभएको छ? राजनीति कहीँ जाँदैन, ठिक ठाउँमै आउँछ। प्रधानमन्त्रीको चाहना संसदबाट मुलुक, यो संसदबाट मुलुक चल्दैन, चल्न नसक्ने ठाउँमा विघटन गर्नुपर्छ भन्ने हो। त्यही भएर संसदमा जानु भएन। विश्वासको मत पाए पनि उहाँ प्रधानमन्त्री निरन्तर गर्ने पक्षमा, त्यसपछि के हो, अरू पार्टीहरू को जान्छन् सरकारमा, जान्छन् जाँदैन, त्यो अर्को पक्ष छ। विश्वासको मत भएन भने उहाँको चाहना के हो भने अब अरूले सरकार चलाउन सकेनन्, लार्जेस्ट पार्टीको हिसाबले राष्ट्रपतिको आफै जाने, आफै प्रधानमन्त्री अनि सबै पार्टीहरू मिलेर अरू गरेन भने त्यसपछिबाट भयो भने देख्यौ मैले भनेकै थिएँ भन्ने चुनाव गराउने। तर हामी काङ्ग्रेसहरू चाहिँ कुनै पनि यो लोकतान्त्रिक पद्धतिबाट चुनाव भयो र त्यो कसैले प्रयास गर्यो भने हामी त्यसलाई स्वीकार्छौँ, तर केपी ओलीप्रति हाम्रो विश्वास छैन, उहाँ चाहिँ हट्नुपर्छ। कतिपय राजनीतिका जानकारहरूले र राजनीतिलाई नजिकबाट बुझ्नेहरूले तपाईँले भने जस्तै अब अर्को पक्षले विश्वासको मत जुटाउन सक्ने परिस्थिति पनि छैन, किन नहुने। अब 27 गते पछाडि केपी ओलीको पछि केवल उहाँका चाटोकार हो कि बैठकी तीको जो नियुक्ति पाएका छन् नि, तीदेखि बाहेक ती नियुक्ति पाउनेले पनि छोड्दै जान्छन्। हेर्नु न, उहाँले नियुक्ति गरेकाहरू कहाँ 200-400 गरेका छन्। हुन त हेर्नु सम्पत्तिको दुरुपयोग भएको छ। आज मात्र म एउटा समाचार पढ्दै थिएँ, नेपालको इतिहासमा यस्तो भएको छ अहिले झन्डै 97 अरब रुपियाँ, झन्डै 1 खरब रुपियाँ रकमान्तर गरेर केही नेताहरूका क्षेत्रमा अब यतिखेर काम गर्ने वातावरण पनि छैन, बाँडीचुँडी खुवाउन र आफ्नो प्रभाव देखाउनका लागि अर्थ मन्त्रालयबाट अहिले रकमान्तर भएको समाचार प्राप्त भएको छ। देशलाई यसरी लुट्न त लाग्नु भएन नि यार। यो त सम्पत्ति हेर्नु सबै नेपालीको हो नि, आफूलाई जे मन लाग्यो त्यही गर्ने, संविधान मिच्ने, कानुन मिच्ने, नियम बित्ने, साथी नभन्ने, पार्टी नभन्ने, जसलाई जे पाए, यो त अलि अवस्था सुहाएन। भोलि आफू सत्ता बाहिर जाँदा पनि भोलि आउने सन्ततिहरूले मलाई के भन्लान्, मेरा नाति पनाति छोरा छोरीहरूले, ए बाबा तपाईँ त यस्तो क्रूर हुनुभयो भन्ने नेपालीले भन्ना नि। केपी ओलीका अहिलेसम्म बच्चा छैनन्, नेपाली जनता नै बच्चा हुन्, उहाँहरूले पनि सोद्धाखेरि भन्ला नि त। त्यसो भए अब 27 गते पछाडि तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार बन्ने सम्भावना छ? त्यसो भए जसकोमा पनि छ, केपी ओली बाहेक हुन्छ। तर कतिपयले त विश्वासको मत पुर्याउन नसक्ने परिस्थिति सृजना हुन्छ र त्यस पछाडि अर्ली इलेक्सन अन्तर्गत रहेर मङ्सिरमा चुनाव हुने सम्भावना छ भनेर भनिरहन्छन् नि। चुनाव त जहिले पनि हुने सम्भावना छ। संविधानले अस्ति के भनेको छ, यो प्रक्रिया अनुसार सर्वोच्च अदालतले जुन निर्णय गर्यो नि, त्यो भित्र त्यसका विधिलाई फलोअप गरेपछि चुनाव हुन्छ, विवाद छैन। तर प्रधानमन्त्री कानुन नियमै नमान्ने पक्षमा हुनुहुन्छ, त्यही हो समस्याको कुरा चाहिँ। सर, तर नेपालको राजनीतिमा त जब जब यो संसदीय अङ्क गणितमा अप्ठ्यारो परिस्थिति आउँछ, त्यो समयमा छोटो समयमा पनि निकै फेरबदलहरू आउने गरेका छन् अथवा त्यो हुन्छ भनेर भनिन्छ। यसपटक पनि केही त्यस्ता गतिविधिहरू हुने सम्भावना छ? भनेको मतलब जुन सांसद किनबेचसम्मको गतिविधि छ त्यसमा स्वयं प्रधानमन्त्रीले नै भन्नुहुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, नेपालको इतिहासमा यो थिएन। 2051 सालमा काङ्ग्रेस दोस्रो पार्टी भयो संसदमा। हामी नेकपा एमाले भन्ने 83 सिट ल्यायो, 87 सिट ल्यायो, हामीले 83 सिट ल्यायौँ। त्यो बेला हामी दोस्रो पार्टी बन्यौँ पार्लिमेन्टमा, भलै पपुलर मतमा हामी अगाडि थियौँ। त्यसपछि तिरङ्कुश चौकुश संसद बन्न थाल्यो। अघिल्लो दिन एउटा पक्षमा हस्ताक्षर गरेका अविश्वास प्रस्तावमा कमल थापाहरू भोलिपल्ट अर्को पक्षमा गएर मन्त्री हुन थाले। सबभन्दा विकृत राजनीति त्यहाँबाट सुरु भयो। कसको पालामा? कम्युनिस्ट पार्टी पहिलो पार्टी नेपालको संसदमा आउँदाखेरिको परिणाम भयो। अहिले फेरि 64मा कम्युनिस्ट पार्टी पहिलो पार्टी भयो, संविधान सभाबाट संविधान जारी गरेन, 4-4 कम्युनिस्टका प्रधानमन्त्री भए। अन्तिममा राजनीति लिकै अर्को ठाउँमा पुर्याउने काम गर्नुभयो। प्रधान न्यायाधीशबाट चुनाव गराउनु पर्यो। त्यो सरकार नेपालको सबभन्दा सफल सरकार पनि देखियो पछिबाट हेर्दाखेरि।
त्यसै गरी 74मा फेरि उहाँहरू पहिलो पार्टी बन्नुभयो, झन्डै दुई थिए। आज हेर्नुहोस्, तपाईँले अघि भनिहाले नि, अपहरण गरिदिएको छ, अविश्वासको प्रस्ताव आयो, संसद छलफल गर्न छोडेर विघटन गरिदिएको छ, आधा संसदलाई निलम्बन गरिदिएको छ, यताका उता चोरेको छ, मन्त्री बनाइदिएको छ, अघिल्लो दिन एक ठाउँ भएकोलाई अर्को कसले गर्यो? उही कम्युनिस्टहरूले होइन। त्यसैले नेपालको राजनीतिमा जब कम्युनिस्टहरू अलि शासनमा आउँछन्, यस्ता परिणामहरू आउन थाले। यो दुर्भाग्यपूर्ण परिणाम हो। अब एउटा कुरा सारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले बुझ्नु पर्यो, हामीले भुलेर पनि अब यो शक्तिलाई सत्तामा पुर्याउने काम गर्नु भएन। न आर्थिक स्थिति दह्रो भयो, न राजनीतिक स्थिरता कायम भयो, उल्टो नेपालको राजनीति नै बदनाम गराउने काममा लाग्ने भयो। अब यस्तो देखि तपाईँ हामीले भोट हालेका प्रतिनिधि यसो गर्छन्, मान्छे अपहरण गर्न कुदेका छन् लकडाउन गरेर, तपाईँले देख्नु भएको छ नि, को आइजिपी साइजिपी लिएर कुदेका छन् पूर्व। अनि यस्तो परिस्थितिमा मुलुक कहाँ जान्छ? अझै पनि यिनै पार्टीका पछाडि लागेर हिँड्नुभन्दा बरु साथी हो, अलिअलि मास्क त अहिले लाउनै पर्छ, अरूले मुख छोपौँ। अब यो पार्टीका पछाडि लागेर चाहिँ तपाईँहरूको कसैको पनि नेपाली जनताको उद्धार हुने अवस्था देखिएन। सम्मान्य प्रधानमन्त्रीले फेरि पनि नेपाली जनतालाई यो ठुलो धोका दिनुभयो। यहाँभन्दा राजनीतिमा बेइमान केही हुँदैन। तर तिनै बेइमान प्रधानमन्त्रीसँग फेरि तपाईँको पार्टीको सभापतिको उठ बस्छ, हिमजिम छ, सहयोग साथ दिइरहेका छन् भनेर भन्छन् त? होइन, हामी उहाँ सत्तापक्ष हामी प्रति के हामीले साथ दिउँ उहाँलाई? साथ त यो माने दिउँ, हामीले भन्यौँ नि, उहाँको शासन 4 वर्ष 5 वर्ष टिकोस्। त्यसमा एउटा प्रतिपक्षले कहिल्यै पनि गलत कामका लागि प्रेसर गर्दैन भन्ने हामी देखाउन खोज्यौँ। तपाईँले 5 वर्षमा गरेका उपलब्धिलाई देशव्यापी रूपमा छाती फुलाएर हामीले पनि भन्न सक्यौँ, तपाईँहरूले दिएको प्रधानमन्त्री देशको सरकारले गरेका कामहरू यी उपलब्धि भए। त्यसैले हामी पनि उहाँलाई धन्यवाद दिन्छौँ भनेर वातावरण सिर्जना गरोस् भन्ने हाम्रो चाहना थियो। हामी राजनीतिमा सधैँ यो टोकाटोक कुटाकुट गर्ने अवस्था सिर्जना गर्नु हुँदैन। सबै प्रतिपक्ष हुनुपर्छ, प्रतिपक्ष भए पनि देश चलाउने जनताले दिएको अधिकार पुरा गर्ने जिम्मेवार दिनुपर्छ भन्ने देखाउन पनि चाहन्थ्यौँ हामी। त्यसलाई ग्रहण गरेर प्रयोग गर्न सक्नु भएन, यही दुर्भाग्यपूर्ण अवस्था सिर्जना भयो। सर, म अघिकै प्रसङ्गमा पुनः फर्केँ। जसरी प्रधानमन्त्रीले रामको कुरा, सीताको कुरा, त्यसै गरी पशुपतिको कुरा, एमसिसीको कुरा, चीनको कुरा जसरी हामी प्रसङ्गवश जोड्दैछौँ, उहाँ विभिन्न भावभङ्गीमा प्रस्तुत हुनुहुन्छ भनेर भन्दै गर्दा यसपटकको जुन राजनीतिक परिदृश्यमा पनि उहाँलाई फेरि त्यो एमाले भन्ने पार्टीलाई मिलाउनको निम्ति चिनिया पक्षको सक्रियता बढेको भन्ने सूचनाहरू पनि बाहिरिरहेका छन्। मैले त्यही पाएको छु। नवादेखि रातारात राष्ट्रपतिजी, किन उहाँ देशको राष्ट्रपति हो, एउटा पार्टीको एउटा गुटको होइन। देशमा यत्रो कोभिड हुँदाखेरि एक दिन कसैले बोलाएर छलफल गर्नुभयो राष्ट्रपतिले? समदृष्टि एउटा चाहिँ डिस्टान्स राख्ने, लकडाउनको पालन गर्नुभयो, त्यो अर्को कुरा छ। भेट्न त जो जाँदा त पार हुँदो रहेछ नि। डिस्टान्स कायम राखेर सबै पोलिटिकल पार्टीमा छलफल गराउनु पर्दैन थियो राष्ट्रपतिले? उहाँको काम त्यो थिएन? छलफल गराउनु पर्ने होइन? अब त्यो गराउन छोडेर पोलिटिकल पार्टीहरूसँग छलफल गरेर छोडेर एउटा गुटकोमा राष्ट्रपतिलाई प्रयोग गरिदिनु। अनि योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ नेपालको राजनीतिमा? अनि हामीले कसरी प्रधानमन्त्री ओलीले गरेका काम चाहिँ सबै कुरा ठिक छन् भनेर कसरी जनताको बिचमा भनेर होइन? अहिलेकै यही परिदृश्यमा पनि स्वास्थ्य चाइनिज, तपाईँले भनेको कुरा चाइनिजहरूको खेलको कुरा अघि जहाँसम्म गर्नुभयो तपाईँले, देखिन्छ केही दिन अब यो कूटनीतिक रूपमा कोही कसरी प्रयोग हुन्छ, तर अलिक सुहाउँदैन कि जस्तो लाग्छ। कहिले ओलीलाई भेटेको छ, कहिले तपाईँको माधव नेपाललाई भेटेको छ, प्रचण्डलाई भेटेको छ, कहिले राष्ट्रपतिलाई भेटेको छ। चाइनिज राजदूतले रत्याउली खेले जसरी त्यसरी राजदूतहरूले हिँड्नु अलिक ठिक हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। कूटनीतिक रूपमा भले अब सरकारले कसरी गर्न गरेको छ, अब कम्युनिस्ट पार्टीको सरकार भोलि भविष्यमा यी सम्भावनाहरू फेरि हुन्छन् हुँदैन, अहिले भएको बेला जे गन्न सकिन्छ गरौँ भन्ने चाइनिजहरू लाग्यो भने त्यो नराम्रो कुरा नहोला जस्तो मलाई लाग्छ। तर नेपालको सार्वभौमत्व सत्ता सम्पन्न मुलुकमा राष्ट्रिय एकतालाई असर पर्ने गरी उहाँहरूले ती काम गर्नु हुँदैन र गर्न सरकारले दिनु हुँदैन थियो, त्यो गलत हो। अब अहिलेकै यो राजनीतिक परिदृश्यमा चाहे चाइनाले गरोस् चाहे भारतले गरोस्, दुईटैले पक्कै निसङ्कोच अहिलेको राजनीतिक परिदृश्यमा पनि सरकार जुन स्वास्थ्य सङ्कटकाल लाउनेदेखि संसद
जुन पुनः भङ्ग गर्नेदेखि र अर्को सरकार बन्नको निम्ति चाहिँ तपाईँको बहुमत नपुग्नेसम्मका परिस्थितिहरू सृजना हुँदैछन् क्रमिक रूपमा भनेर भन्छन्। तपाईँले त्यो सम्भावना देख्नु भएको छ? होइन, अब के काल लाउने उहाँले, अब के बाहेक छ ओलीले नेपाली जनतालाई हिँड्न नदिएर आफू हेलिकप्टरमा हिँडेर गएर काम गरेकै हुनुहुन्छ उहाँले। अस्ति म देख्दै थिएँ यो तामाकोसी उद्घाटन भनेर मन्त्रीहरू लर्को लाएर जान्छन्। यता लकडाउन गरिएको छ, जहाँ जहाँ उहाँ उपस्थित भएको छन् त्यही ठाउँमा बढी मान्छेहरूलाई कोरोना हटस्पट बनेको छ प्रधानमन्त्रीको कार्यालयमा। चाहे उहाँले अहिले चितवन त्यस्तै भएको छ, त्यो रामको मन्दिर लिएर गएपछि भिड गराइदिनु भयो। त्यो सुन्दारामा गरेका ठाउँमा आज आज मन्त्रीहरू धेरै जसो छन्, मान्यहरू त्यही हालतमा छन् भन्दा यसलाई बढाउने काम उहाँहरूले गर्नुभयो। यो कोभिडलाई पनि बढाउने काम गर्नुभयो। अनि के सङ्कटकाल गर्नु बाँकी छ, उहाँले के लाउनु बाँकी छ, अब के गर्न बाँकी छ देशका लागि? उहाँले जे मनलाई विघटन गरिदिएकै छ। फेरि चित्त नबुझेपछि पार्टीबाट साथीहरू पनि निकालिदिएकै छ। को आफूलाई चित्त नबुझेको, है खबरदार यो जङ्गबहादुर भन्दा म कडा हूँ, बुझ्यौ, यहाँ कानुन नियम सियम छैन, आओ नभएदेखि जाऊ तिमीहरू भनेर भनिदियो। यस्तो प्रक्रियाले मुलुक चलाउने। त्यसमा 27 गते पछाडि नेपालको राजनीति सरल रेखामै जान्छ कि झन् वक्र रेखामा घुम्न थाल्छ? होइन, तपाईँ ढुक्क हुनुहोस्, केपी ओलीजीलाई बिदा गरेपछि नेपालले एउटा राम्रो बाटोमा जान्छ। त्यसो भए तपाईँहरूले विपक्षमा मतदान गर्ने भन्नुभएको छ, त्यस पछाडि नेपाली कङ्ग्रेसको स्ट्यान्ड के हुन्छ? नेपाली कङ्ग्रेसले के गर्छ? त्यसपछि नयाँ सरकारको लागि पहल गर्छ। हामी सबैसँग सल्लाह गरेर गर्छौँ अरू पोलिटिकल पार्टीहरूसँग। त्यो अङ्क पुग्ने सम्भावना भएन भने के हुन्छ त? अङ्क पुग्ने सम्भावना हेर्नुहोस्, राजनीतिमा सधैँ एकनाश हुँदैन। महन्तजीहरूले पनि जसले यत्रो घात नेपाली जनतालाई गरेर त्यसको फुर्को समातेर पछाडि लाएर सधैँ राजनीति हुँदैन नि उहाँको। उहाँले पनि बुझ्नु भएको छ, प्रतिगमन गर्ने, संविधान नमान्ने, कानुन नमान्ने, न्याय नमान्ने, अध्यादेशले मुलुक चलाउने, न्यायपालिकामा हस्तक्षेप गर्ने, पोलिटिकल पार्टीमा हस्तक्षेप गर्ने, जनताका राहत नदिने, आफ्नो शासनभन्दा बाहेक नहेर्ने, अनि त्यसलाई साथ दिएर सधैँ बस्नुहुन्छ त। त्यसैले सबैलाई विश्वास छ, म सबै पोलिटिकल पार्टी एक ठाउँमा हुन्छन् केपी बाहेक र देशमा नयाँ सरकार। त्यसपछि तपाईँको पार्टीका सभापति शेरबहादुर देउवाको नेतृत्वमा अब नयाँ सरकार बन्छ। प्रधानमन्त्री को बन्छ पहिला तपाईँ सबैसँग छलफल गरौँ। अब लार्जेस्ट पार्टी त हामी नै हौँ, त्यसपछि उहाँहरू पछाडि, त्यसमा त विवाद भएन। हामी सबैसँग छलफल गरेर निर्णय गर्छौँ। तर तपाईँको पार्टी सभापतिले पनि म प्रधानमन्त्री बन्न मलाई हतारो छैन, बरु उहाँ चुनाव गराउन चाहिरहनु भएको छ भनेर भन्छन्। सङ्ख्या पुर्याउनु पर्यो नि। प्रधानमन्त्री बन्न 138-39 चाहिन्थ्यो, 134-35 जना सांसद चाहिए नि। हामी र एमाले माओवादी मिल्दा 109-10 जना हुन्छ। अनि सङ्घीय समाज जनता समाजवादी पार्टी आउनु पर्यो सबै। ती आयो भने बन्छ, ती नआउँदा त बन्दैन। अनि किन हतार छ भनेर भन्ने त? उहाँहरू चाहिँ जनता समाजवादी अहिले यसरी जोखेर बसिरहनुहुन्छ क्या, कहिले कता कहिले कता। त्यो होइन, राजनीतिमा एउटा स्ट्यान्ड होला, हामीलाई पनि लाग्ला त्यो। तर एउटा निर्णय गर्न धेरै अल्मलिनु हुँदैन। अब चुनावको मुखमा करिब देश पुग्न थालिसकेको छ, स्थानीय तह, प्रदेश, केन्द्रको। अब यो परिस्थितिमा नेपाली कङ्ग्रेसको आफ्नो नेतृत्वमा चुनावमा जाँदा त फेरि अलिकति जनतासम्म पुग्दा कम भोट आउने, तपाईँहरूलाई त प्रतिपक्षमै बसेर चुनावमा जाँदा फेरि फाइदा हुने परिस्थिति सृजना हुन्छ होला नि त। फेरि के सरकारमा बस्दा कम भोट आउँछ भनेको के भन्नुभएको त? होइन, जुन जसरी आफ्नो नेतृत्वमा यो सरकारले आफ्नो कार्यकालमा जति एउटा ढुक्क हुनुहोस्, अब नेपाली जनता चाहे जसको नेतृत्वमा चुनाव होस्, अब नेपाली जनता कम्युनिस्ट पार्टीलाई बहुमत पार्टी दिन तयार छैनन्। हामी पनि जनताकै बिचमा गएर आएका साथीहरू हौँ, हामीले धेरै ठाउँ घुमेका छौँ, हेरेका छौँ। अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दैन। तर तपाईँले यसो भन्दै गर्दाखेरि फेरि प्रतिपक्षको भूमिकामा पनि नेपाली कङ्ग्रेस प्रभावकारी देखिएन, आन्तरिक कुरामै रोमलियो। यसको मैले जवाफ दिइसकेँ। हामीले चक्काजाम गऱ्यौँ न, हामीले संसदमा टेबल कसैले फुटाउने काम गरेनौँ, कुर्सी भाँच्ने काम गरेनौँ, हामीले कसैले बोकेको ब्रिफकेस खोलेर अर्थमन्त्री जाँदै गर्दा लुटेर फाल्ने काम गरेनौँ। त्यो हुँदा कमजोर सम्झिनु हो भने त्यतातिर मेरो व्याख्या रहँदैन। नभए सबै प्रतिपक्षका रूपमा कसैले बहुमत ल्याएको सरकार चलोस् भन्ने हाम्रो चाहना बरु र आफ्नै पार्टीभित्रको उहाँहरूको रहेन। त्यसैको परिणाम हो। काङ्ग्रेसले त के गर्नुपर्छ, गुठी विधेयक ल्याउँदा हामीले विरोध गरेकै थियौँ, मिडिया सम्बन्धी विधेयक ल्याउँदा गरेकै छौँ, अध्यादेश ल्याउँदाखेरि यो संसद यसरी चलाउनु पाइँदैन, विरोधै भएको छ। अनि गर्नु पर्यो के? तर अरू भ्रष्टाचारका विषयहरूमा पनि सँगसँगै अध्यादेशसँग जोडिएका विषयमा पनि तपाईँलाई एउटा जानकारी गरौँ। कसले हो, कसको आँट थियो? अजय बाबु शिवाकोटले गर्नुभयो। हाम्रो
70 करोडे मन्त्री हुनुहुन्छ नि एकजना, पूर्व मन्त्री गोकुल काङ्ग्रेसलाई जय नेपालको अर्थ थाहा छैन भन्दै हुनुहुन्थ्यो। मैले पनि त्यसको जवाफ त मैले त्यतिखेर भनेको थिएँ। उहाँका बारेमा म आज केही प्रवेश गरिनँ, तर ती इस्युहरू त काङ्ग्रेसले उठाएको थियो नि। आज तपाईँले देख्नुभयो नि, यतिका कुराहरू कसले उठायो, ओम्नीका कुराहरू कसले उठायो। आज देशमा सबभन्दा बढी भ्रष्ट हुँदा आवाज हामीले उठाएको होइन। आज पनि तपाईँले देख्नुभयो न, यो कोभिडको यो खोप ल्याउने बेलामा यस्तो लाज मर्दो हुँदा प्रधानमन्त्री चुप्प लाएर घोसे मुन्टो लाएर बस्नुहुन्छ। स्वास्थ्य मन्त्री खुलुमखुला भनिरहेको छ कमिसन यति % माग्दै मसँग आइपुगे, भिआइपी भूतप्रेत भन्दै हुनुहुन्छ, भूतप्रेत भनेर। त्यो कि त स्वास्थ्य मन्त्रीले त्यही लिने भइसकेपछि नैतिकताको आधारमा राय नदिनु पर्छ कि प्रधानमन्त्रीले हटाउनु पर्छ? खै त, उहाँहरू सबैको मिलो मत छ। खानेकुरामा सबै त्यो क्याबिनेटमा भएकाहरू मिलो मत गरेर बसेका छन्। बाहिर बोल्दा एउटा, भित्र उहाँहरूको सहमति हुन्छ। बाहिर देखाउन मात्रै कहिलेकाहीँ पब्लिक कन्भेन्सका लागि एक दुईवटा कुराहरू भन्नुहुन्छ। अब यो सत्तामा नभइसके पछाडि अथवा भनौँ प्रतिपक्षमा भइसके पछाडि डाडु पहिन्यो त हुने कुरा त भएन। तर नेपाली कङ्ग्रेसले पनि फेरि एउटा विज्ञप्ति मात्रै निकालेर बस्यो, जुन प्रभावकारी रचनात्मक भूमिका यो कोभिडको समयमा खेल्न सकेन, सरकारलाई ठिक ठाउँमा ल्याउन सकेन। हामीले सबभन्दा पहिला होइन तपाईँलाई सरकारलाई ल कोभिडलाई केही गर्नु छ भने ल 50 लाख रुपियाँ हामी सहयोग गर्छौँ भनेर अघिल्लो वर्ष कोभिड सुरु हुँदै हामीले लगेर सिंहदरबारमा अहिलेको ईश्वर पोखरेल उप प्रधानमन्त्रीलाई हामीले बुझाएको होइन। कसैले गरे? कुनै पार्टी नेपालमा देखिए? सरकार देखियो? आज पनि हाम्रा कतिपय पार्टी कार्यालयहरूमा कोभिडका रूपमा स्थापना गर्ने निर्णय गरेका छन् हाम्रा साथीहरूले। सरकार निरीह भएकाले, सरकार कमजोर भएकाले, सरकारले प्रत्येक जिल्लामा कमसेकम एउटा तयारी त केही न केही गर्नुपर्छ। यो देशमा यति जनसङ्ख्या छ, यति मान्छेलाई कोभिड लाग्यो भने राज्यमा बस्नेले यसो गर्नुपर्छ। दक्ष जनशक्ति यति छ, यिनीहरू बेरोजगार हुन्छन्। बेरोजगार हुनेलाई के गर्ने, कसरी उपायहरू बनाउने, विपन्न वर्गलाई ब्याङ्कमा खातामा पैसा हालिदिने कि सरकारले दिने, त्यो बारेमा के गर्ने, त्यसपछि रोजगारी गुम्न नदिन कोसँग छलफल गर्नुपर्ने, त्यति तयारी त गर्नुपर्छ नि। बालुवाटारमा बसो, भोज खायो, केक काटो, अनि हेलिकप्टरमा कहाँ मनाउन गयो कि बर्थडे मनाउन गयो, त्यसरी मुलुक चल्छ। अनि मन नपरेको मान्छेलाई एयरपोर्टमा ल्याएर बालुवाटारमा थुनिदियो उपकुलपति कोलाई, अनि यति ओम्नीसँग बसो, अनि हेलिकप्टर लिएर केक काटेर जन्मोत्सव मनायो। त्यही हो देशको 3 वर्षको उपलब्धि। तपाईँलाई लागेको छ राम्रो भएको छ। त्यसैले काङ्ग्रेसले गर्ने कुरा, हामीले त सबभन्दा पहिले हेर्नुहोस्, मै थिएँ ओखलढुङ्गा जिल्लामा। म अघिल्लो कोभिड सुरु हुँदै सायद मलाई लाग्छ, मलाई गर्व पनि लाग्छ, 77 जिल्ला कसैले गर्न सक्नुभयो होला धेरै साथीहरूले। म सबैलाई धन्यवाद पनि दिन्छु। तर तपाईँहरूले प्रभावशाली काम गर्नुभएको छ। कति सेनिटाइजर चाहिन्छ, ड्रम का ड्रम, कति मास्क चाहिन्छ पुलिसहरूलाई, सशस्त्रलाई, रेड क्रसलाई, उद्योग वाणिज्य सङ्घलाई, प्रत्येक गाउँपालिकालाई स्प्रे मेसिनदेखि लिएर ठाउँ ठाउँमा पुर्याउने आवश्यक पर्ने सामग्रीहरू सरकार निधाएर बस्दा हामीले गर्यौँ। अहिले जनताहरू आश गरिरहेछन्। यत्रो समय भइसक्यो, देशलाई निषेधाज्ञा गरेरै चलाएको आज 15 दिनभन्दा बढी हुन थालिसक्यो। यत्रो दिन दुगुना रात चौगुनामा कोभिडका बिरामीहरू बढिरहेको छ। अझ कतिपय ठाउँमा चेक गराएको छैन, होम आइसोलेसन छन्, कतिले भनेका छैन। आखिर यही हो भनेका छन्। यो पुरै गर्दाखेरि देश यस्तो अवस्था आउँछ भनेर प्रधानमन्त्रीलाई त ढुक्क छ। बालुवाटारभित्र सबै उहाँ त त्यो सेना राखेकाले कोरोना सेना देख्ने बित्तिकै भाग्छ भन्ने भ्रममा हुनुहुन्छ भने त केही भन्नु छैन। नभएदेखि बालुवाटारभित्र र सिंहदरबारभित्र चाहिँ बसेर के हुँदैन। आइसकेको सांसदहरूलाई, मन्त्रीहरू सबलाई छोइसकेको छ। यो बेलामा यस्तो गर्छु भने कमसेकम प्लानिङ गर्नु परेन। यो बेला पनि कमिसन खाने, यो बेला पनि घुस खाने, यो बेला पनि पैसा चाहिने, मास्क किन्दा पैसा चाहिने, खोप किन्दा पैसा चाहिने, स्वास्थ्य सामग्री किन्दा पैसा चाहिने, प्लेन चार्टर गर्दा त्यसका लागि कमिसन चाहिने, अनि मुलुक कसरी चल्छ? यही हो उत्तरदायित्व। यो विषम परिस्थितिमा मुलुक छ। अब विश्वासको मत लिने र दिने क्रम पनि सुरु भएको छ। अब यो आम जुन कोरोनाका सङ्क्रमितहरूले अक्सिजन पाउन नसकेको अवस्था, त्यसै गरी बेड पाउन नसकेको अवस्थामा राजनीतिक रूपमा फेरि जुन चलखेल सुरु हुनु अथवा अङ्कगणित फेरि चाहिँ तपाईँको सुरु हुनु, बनाउने र गिराउने खेल सुरु हुनु, त्यो कति शोभनीय होला? होइन, हामीले त्यो गऱ्यौँ न। प्रधानमन्त्री त्यसै आफै लाग्नु भएको छ, विभिन्न देखाउने खेलमा लाग्नु भएको छ, चाहे प्रदेशमा भन्नुहोस् चाहे केन्द्रमा। अहिले विधिवत अधिवेशन बोलाएर गरेको भए पनि हुन्थ्यो। उहाँसँग जनताको पनि विश्वास थिएन, संसदको पनि विश्वास थिएन। त्यो विश्वास नभएको कुरा अधिवेशनमै हामी देखाइहाल्थ्यौँ। उहाँलाई हतार लाग्यो। यो बेला बेमौसमको बाजा बजाएर उहाँ अगाडि बढिरहनु भएको छ।
अब जसरी हामीले भन्यौँ अक्सिजनको कुरा, बेडको कुरा, स्वास्थ्य सामग्रीको कुरा र सरकारले व्यवस्थापन कति गरिराखेको छ भन्ने सन्दर्भमा अब अहिलेको अवस्था निकै भयावहतर्फ गइरहेको देखिन्छ। दैनिक रूपमा 50 जनाभन्दा बढी व्यक्तिले ज्यान गुमाइरहेको अवस्था छ। अब सरकारलाई दिने सुझाव चाहिँ के छ? सरकारले गर्न पर्यो के? मैले कतिचोटि भनौँ सबैलाई छलफलका लागि बोलाउँ। कतिपय पार्टी प्यालेसहरू छन्, कतिपय हस्पिटलहरू छन्, कतिपय तपाईँको यो प्राइभेट नर्सिङ होमहरू छन्, ती सबलाई कोभिडको तपाईँको आइसियु व्यवस्थापन गरेर उपचार केन्द्र कहाँ रूपमा व्यवस्थापन गरौँ। आर्मी पुलिसमा रिटायर्ड भएका स्वास्थ्य कर्मीहरूलाई पनि बोलाउँ, देशलाई सङ्कट परेको बेला आउनुहोस् भनौँ। स्वास्थ्य कर्मीहरूलाई डबल भत्ता दिने व्यवस्था गरौँ, उहाँहरू यसरी खट्नु भएको छ। सुरक्षा कर्मीहरूको मनोबल उच्च बनाऊ, सबै पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा राखौँ, अप्ठ्यारो परेको बेला हामी मुलुक बनाउन लागौँ भनौँ। यसरी जान सक्यौँ भने हामी केही गर्न सक्छौँ। अब भने त यो खोप किन्दा पनि भ्रष्टाचार गर्नेसँग केही लाग्छ? जनताको जिउमाथि त्यो लासमाथि बसेर भोज खाने सकिँदो रहेछ। पक्कै। अब जुन नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि अहिले बस्न नसकेको अवस्था छ, जुन पार्टीका बैठकहरू पनि सुचारू हुन सकिरहेका छैनन्। कोभिडका कारणले अब के गर्नुहुन्छ, अवस्था यस्तो भयो भने त केही चलेन नि। अब हामी पनि यो अहिलेको जुमलाई प्रयोग गरेर त्यो बाटो पनि जानुपर्छ। अदालत चलेको छैन, न्यायपालिकाहरू बन्द भएका छन्, राम्ररी मुद्दाहरू हेरिँदैन, संसद त्यस्तै हालत छ, पार्टीको बैठकहरू बस्न सकिएको छैन, एक ठाउँबाट अर्को ठाउँ हिँडुल गर्ने अवस्था छैन, धेरै मान्छेहरूलाई कोरोना लाग्छ। यो बेला त हामीले जबरजस्ती गर्नुभयो। अब पार्टीमा पनि छाया सरकार छ, त्यसै गरी कोभिड छाया नै भयो सरकार। अब अहिलेको बेला हामीले पनि कमिटी गठन गरेका छौँ, उहाँहरूले बडा पहल गरेर छलफल गरिरहनु भएको छ। अब सरकारले त केही नगर्ने, छाया सरकारले के होला? होइन, उसले गरेका गलत काममा चाहिँ हामीले भण्डाफोर गर्न त सक्छौँ। त्यो त गरेकै छौँ नि। गलत काम गर्यो भनेर त काङ्ग्रेसले सबै ठाउँ तपाईँले भन्नु अझै नपुग्या हो कि? छ्यास विज्ञप्ति मात्रै भन्नु, विज्ञप्ति निकालेका छौँ। गएर हामी झगडा गर्नु भएन, मुन्डकी उठाउँदै बालटारमा जानु पनि भएन, जुलुस अहिले निकाल्ने बेला पनि छैन। अनि यसलाई पनि प्रयोग गरौँ न, सोसियल मिडियालाई पनि। भनेको सरकारलाई ठिक ठाउँमा हिँडाउन तपाईँहरूको तहबाट गरेको अनुसन्धान, छलफल, अनुगमन र त्यो बाहिर ल्याएको कुराले पनि सरकारलाई ठिक ठाउँमा हिँडाउन नसकिँदो रहेछ। यो आखिर हेर्नुहोस्, निदाको मान्छेलाई बिउजाउन सकिँदो रहेछ, निदाको बहाना गरेको मान्छेलाई बिउजाउन सकिँदैन भनेर गणेश माझीले भन्नुहुन्थ्यो। ठ्याक्कै त्यही हुनुभयो क्या केपी ओली। यो त कस्तो भने घैँडा जस्तो, जति हान्दा पनि त्यो छाला केही नहुने, जति गर्दा पनि त्यो के हो के हो। अब अलिकता मिडिया पनि हेर्नु हुँदो, यसो कहिलेकाहीँ टेलिभिजनमा पनि जनताको अभिमतहरू आउँदो, सोसल मिडिया पनि हेर्ने प्रधानमन्त्रीकै रूपमा हुन्छ। सल्लाहकार पनि नेपालमा सबभन्दा बढी सल्लाहकार राख्ने प्रधानमन्त्रीकै नाउँमा उहाँ छ। प्रत्येक सिंहदरबार गयो भने कोठे पछि उहाँका सल्लाहकार भन्दा बाहेक कोही छैनन्। यस्तो बेला अलिअलि त इन्फर्मेसन राख्नुपर्ने हो। कस्तो मलाई त अचम्म लाग्छ कि यो खुराफाती माइन्ड, सत्तालाई कसरी चलाउने भन्ने मात्रै इन्फर्मेसन राख्ने, अरू कुरो ध्यान नदिएर यस्तो भएको हो कि? नभए त हेर्नुहोस् त अवस्था भयावह छैन निसङ्कोच। यो बेला सबै त एकीकृत हुने बेला होइन। एउटाले अर्कोलाई चाहिँ उहाँको गयो भने अनि उहाँ के गर्नुहुन्छ, अनि खेर बस्यो टेलिभिजनमा हेर्नेलाई एउटा जोकर जस्तो भनेर देख्नुभयो, आज फलानले यसो गर्यो, कसलाई प्रचण्डलाई हो कि आज फलानले यसो गर्यो माधव नेपाल, म आज हेर्दै थिएँ भएर। अब त्यो आफ्नै पार्टीको कुनै बेलाको आफूभन्दा सिनियर महासचिव पनि एउटा मर्यादा हुन्छ। म पनि प्रतिपक्ष हो, म पनि प्रधानमन्त्रीलाई दुःख लाग्दो हो, मेरो नियत तपाईँमाथि गाली गरेर देश बर्बाद भएको हेरेर बस्ने तपाईँलाई गाली गर्ने नियत होइन। यो सुध्रियो भने नेसनले, देशले, जनताले केही राहत पाउँछ भन्ने हो। मैले गाली गर्नुको अर्थ पनि छैन, तर कमसेकम आफ्नो मनले, स्वविवेकले पनि एउटा निर्णय त गरिदिनुहोस् मुलुकका लागि। आफ्नो स्वार्थ त त्यागिदिनुहोस् केही समय। तपाईँ नहुँदा कस्ता कस्ता बिपी नहुँदा मुलुक चल्यो, गणेशमानजी किसिनजी नहुँदा पनि चलायौँ, ओली नहुँदा त चल्छ नि यार, झन् राम्रै चल्छ। यो बर्बाद नपारिदिनुहोस् भन्ने हाम्रो भनाइ हो। हस्, नेपालको आगामी दिनको राजनीति ठिक ठाउँमा जाओस्, कोरोना सही ढङ्गले व्यवस्थापन गर्न सक्ने राजनीतिक पार्टी र सरकार पक्षमा त्यो ध्यान केन्द्रित होस्। यहाँलाई महत्त्वपूर्ण समय संवादको निम्ति म आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद। बोलाउनु भयो, आफ्नो कुरा राख्नुभयो, तपाईँलाई पनि धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता रामहरि खतिवडा। उहाँसँग
नेपालको पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले अब मुलुकलाई कतातर्फ धकेल्दैछ र यसले के सङ्केत गरेको छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।